हेलिकप्टर हेलिकप्टर हामी चाहिँ अब यहाँबाट यो केबल कार चढेर माथिको डाँडोमा जाने हो। केबल कार आइराखेको छ तर मान्छेहरू छ थुप्रै। यहाँ पनि छ केटाहरू। माथिपट्टि जाने हो त्यहाँ पारि। अहिले माथि गएर बनाउँछु मैले भिडियो। हामी चाहिँ लाइनमा अब त्यो जानको लागि हामी जाने ठाउँ चाहिँ यो हो। बुद्धको स्ट्याचु पनि छ अनि यो ठाउँमा चाहिँ गएर दृश्य अवलोकन गर्नुपर्ने छ हामीहरूले। हाम्रो गाइजहरू यहीँ छ। एकदम ठिक छ। यहाँ एक लट गइसक्यो हामी चाहिँ दोस्रो लटमा हो। ल अहिले हामी चाहिँ चढ्नको लागि आएको छौँ। यहाँ माथिबाट आउँदैछ। हाम्रो लाइन चाहिँ यहाँ छ है गाइज। झर्ने मान्छे उताबाट झर्छ होला नि त फेरि है। यता पनि सही छ है। को दुईजना भने यता आउन पायो होला नि त मेबी आई डोन्ट नो। मान्छे रह्यो होला नि त्यही भएर। ल हामी चाहिँ चल्दिनु लागेको। यता बस्नु नि यस्तो हुन्छ।どうですか。ठोकिन्छ है म त। कहाँबाट आयो ए मा यहाँ त कुद्छ है। तिमी माथि आऊ न म त्यहाँ बस्छु। म झुक्न पर्यो क्या। ल तिमी गएर केटाहरू फेरि फोटो भिडियो गर्छ। मैले दिएँ नि तिमीलाई टिकट मेरो। この中では飛び跳ねたり体を揺すってゴンドラを揺らさないでお願いします。強く足踏みをしたりしてゴンドラに負荷を与えずに。窓は開いておりますが、それ以上開かないのと固定ができないため、無理に開かず触れずにお願いいたします。天井の時後、手を近づけないでお願いいたします。ご乗車くださいましてありがとうございます。このゴンドラは定員40名。秒速5メートルで運転され、山頂まで約4分で回ります。このノコギリ山は海抜329メートル。千葉県3名山のうち随一と称され、音に聞くノコギリ山に来てみれば、泡と風さを日よけに経理と歌われたそうですが、泡と風さんの国境を成しているところでございます。これより通過いたします。支柱の高さは18メートルでございます。少し揺れますのでお気をつけください。हेर न यताउति क्यामेरा छोडिदियो यार। पारि हेर नि त समुद्र सोही ठुलोमा। この山が天山。おい4階が3階で、長い歳月の間、風化侵食され至るところ、奇岩貝石洞窟があり、山頂の日本人境内は33万平方メートルの広大を誇り、千葉県指定の18所36県など、数多くの秘境に富み、また洞窟の
हामी चाहिँ पहाड चढ्दैछौँ। पहाड चाहिँ चढ्दैछौँ। त्यसमा रमाइलो हुँदैछ सबैजना मानिसहरू आधी आउनु यहाँबाट भ्यू त अहिले उताबाट के त्यो तल हेर्दा त मलाई त ल्याङ आएर के यस्तो थरी त रिगाउँछ है। भिडियो गरे हुँदैन यार हाम्रो। यहाँ ल आउनु त म गरिदिइहाल्छु त। के भन्नु छ? के छैन यार, पहाड चढिँदैछ। आर्मी बन्ने हो क्या? पहाडमा छौँ हामी। ओइ हावा, तर यहाँबाट भ्यू त अक्खा हो क्या। ओइच यहाँ अन्त यो पहिलो लट हो नि त। भ्यू त मक्खन छ। ओइ गाडी पनि आउनु मिल्दो रहेछ यताबाट। ओइ मा फोन खस्यो भने त ल्याङ हुन्छ यार। भ्यूको कुरै नगरौँ है, यताको चाहिँ सब समुद्र। यसबाट हेर्दा रसै डाँडागन देखिन्छ। हामी चाहिँ भर्खर यो चढेर आएको। ऊ तल थियौँ हामी। सबै देखिँदैछ त्यो क्लियर यार। ओइ सन्तोष, यसको जुम पावर त सही हुने रहेछ यार। यसको जुम पावर के हेर न। ऊ अङ्कलले ट्राफिकले ऊ दिइरहेको सिग्नल। ऊ के उहाँ तल रोडमा तिमीले देखेको छैन हो क्या आज? जुम गरेको नि त मैले। उइस हेर न, जुम क्वालिटी हेर न। यो छ होइन? मैले अब माथि छ तिमी यहाँ हेर न। गाइज मेरो आइफोन 16 हो, फ्लेक्स गरेको होइन। सही रहेछ है। ल भ्यू त यहाँ मक्खन छ मक्खन। यताको सब उनी केही शब्दै छैन हो। यो भनेको चाहिँ एकदम खतरा। यहाँ आएपछि केही शब्दै छैन बोल्नका लागि। केही शब्दै छैन हौ, शब्दैमा खतरा आइरहेछ यहाँ फुर्ने। तर यसको जुम पावर चाहिँ खत्रै माने है। खतरा खतरा खतरा। गएको रेउको आएर सही भयो धन्न आएमा। लिची ओइ मान ठोका धन्नै ठोकेको। खतरा यार। 100 रुपियाँ हाल्यो। त्यो चाहिँ टापु रहेछ। सुक्कै हावा चलेको, सुक्कै खाजे। ल अब चाहिँ हाम्रो फोटो सेसन सुरु हुँदैछ। त्यसको लागि चाहिँ क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, त्यसैले क्यामेरा बन्द भएको छ। अब अहिले चाहिँ हामी फर्किन आएछौँ। अब केटाहरू कहाँ गयो थाहै छैन। कता गाइब भयो कता गाइब भयो। म हराएको कि केटाहरू हराएको थाहै छैन।
हामी चाहिँ अब रुममा जान लागेको यस्तो छ यहाँ वातावरण सट्ट यस्तो सही ठाउँमा छ अब यहाँबाट रुम जाने रे ल सी यू इन द रुम गाइज फाइनली रुममा आएको छ हामी सुत्ने मात्र रहेछ यहाँ सामान सामान यहाँबाट चाहिँ भ्यू त फेरि नसक्नु छैन त तिमीलाई के गर्ने त रुममा हेलो भ्यू त फेरि सकिन्न नि कस्तो भयो त दिन केटा जम अब भित्र हामी चाहिँ समुद्रको नजिकमा आइसकेका छौँ गाइज हाम्रो बसाइ चाहिँ कुन होटल अरे यो हो हामी चाहिँ यहाँ छ वातावरण चाहिँ एकदम सही हे गाइज हामी चाहिँ हल्का चल्दिन लागेको केटाहरूले फोटो खिचिरहेछ भ्यू चाहिँ खतरै छ है यो ठाउँ चाहिँ हामी अब यसो खाइमुनको लागि निक्लिँदैछौँ यता जाँदैछ खाइमुनो गर्छ अनि साँझ आउँछ 6 बजे आउन भनेको छ अनि खाना खाने अनि सुत्दिने त्यति नै हो अहिले चाहिँ हामी खाइमुनको लागि निक्लिदिएको अहिले साँझतिर गिटार बजाउन गीत गाउन बस्दैछ भने भिडियो बनाइहाल्छु मैले ओके छ त्योभन्दा अरू केही भन्न छैन त्यसैले यो भ्यू हेर्दै क्यामेरा बन्द हाम्रो चाहिँ अहिले साँझको खाना खाने बेला भइसकेको छ केटाहरू यहाँ छ सब बसेको छ केटाहरू यहाँ दामै दायो सोरेवा हाम्रो खाना खाने टाइम भएछ खानामा चाहिँ हाम्रो फोटो होइन कि भिडियो यस्तो यस्तो छ खाना खाने कुरो चाहिँ होइन सबै सही इतादाकिमास हाय केटाउले चाहिँ खाइरहेछ होइन मस्त म पनि खाइरहेछु यहाँ चाहिँ मासु कति नाना सकाना माने मासु माछामा मासु यो चाहिँ हल्का तितो तितो हुन्छ तर ठिकै छ भात छ होइन कस्तो खाएको सबले खाइरह मस्त हामी पनि खान्छ अब सिउ गाइज लेटर हामी चाहिँ भर्खरै निक्लेको रुमबाट अहिले सुतिहाल्ने केटाहरू पछाडि छ अब घुम्न जाने अरे यहाँबाट जाने बेला भइसक्यो है त भ्यू बाई बाई आजको लागि यो ठाउँलाई है फेरि हामी बसेको चाहिँ यो यसमा यहाँबाट ठ्याक्क उता चाहिँ यस्तो भ्यू थियो यताको भ्यू त अख्खा हामीलाई चाहिँ
मोदर फार्ममा लिएको छ। सही छ यहाँको ठाउँहरू पनि। यो चाहिँ गाई फार्म अनि यो भेडा फार्म यस्तै रहेछ। म त सुत्दै आएको 1 घन्टा भयो लगभग। यस्तो पनि रहेछ। आज चाहिँ पानी पर्ला जस्तो भएको छ है। सन्तोष तिमी कहाँ आएको? के छ यहाँ? कहाँ स्टोरी? भेडाको चाहिँ उता रहेछ। यत्तिकै सस्तो त ठिकै हो। यो त मिसै हो। जाम उता भाँडामा भेडा हो कि हामी हेर्ने। अन्डाहरू पनि फ्रेस हो। रोसु मेरी रोसबेरी भनेको कि के हो त्यो? रोसु मेरी भनेको चामल कति? यो हेर्ने हामी भेडाहरू किन? ओइ त्यहाँ खेल्ने कुरा पनि रहेछ। 원지 हेर नान्जीमा यहाँ खाने रहेछ हामीले खाना। अहिरो वा कोची जति घुम्ने आज यति नै रहेछ है। भेडा त्यो त भ्यूको लागि मात्र नेपालको जस्तो सर्ट घुमेको भए त जान हुन्थ्यो के अरे। भ्यूको लागि हो कि त। भेडा हेर्न जाऊँ कौ न? केटाकेटीको तर बस्नु त मिठो छ कि ठाउँ त यार। सुत्दिम कि ओछ्यानलाई अघि साला भेडाहरू भेडा हेर्न आएको छ क्या। ओइ घोडा रहेछ के यो? ओइ चोचे काटेर खाइदिने हो। त्यसको दाँत त खतरा छ त यार। के खाएर हो त्यसले? दारा भएको हो। दारा हो त्यसो होइन? मलाई के खायो त्यसले? 2 साइड छ त। भेडा हो यो। कहाँ जाने? यही हेर्ने हो कि आज? अब हेर्नै आएको यहीँ। ये सब खुर्की दिखाई नहीं देता है। सही मोटा छ है यहाँको त यार। नेपालको त अर्कै यत्रो खिर्के हुन्छ है।
यिनीहरूमा कत्रो ए यिनीहरूलाई खुवाउन मिल्छ त जाएर खुवाइदेऊ न ऊ कि त्यहाँ त त्यहाँ फेरिमा छ ऊ कि त्यहाँ बक्समा खा क्या सेट हो र नेपालमा गएर उसमा हान्ने गएर सिधै कहाँ यति सानो हान्ने र बन्जी बन्जीको के हो के सुन त हामी भित्र जान पाउँदैन म त डाँडोमा लगेर उस गर्छ डाँडो त डाँडीमा यस्तो वाला रहेछ मेरो एक्सपेक्टेसन फेरि चाहिँ कस्तो थियो भन्दा ढोरपाटनको जस्तो के डराएको भाइ आन्दै आन्दै जिउ होइन ल भागो पछाडिबाट हान्छ होला कि यसले दाउ छोप्दैछ क्या हो यो गोरे भाइले गोरे भाइ हान्दै हो त्यत्रो हाने थियो तँलाई यार हो क्या हान्दैन छिटो हान्दै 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 तँलाई जिस्काइरहेको हँसा यार आन्टीले टल जस्तो छ है यो त यार घोडा हो तिम्रो साथी यो हामी चाहिँ नेपालको धोरपाटनमा आएको छौँ धोरपाटन जस्तै छ तर धोरपाटन चाहिँ होइन उत्योवाला होला क्या त्यो पाहाडीको तर एकदम सिन चाहिँ अक्खा छ यहाँको फुलै फुलको बगैँचामा मेरी माया उहाँको जुम गरौँ है त त्यो के रहेछ यस्तो पो रहेछ ओइ जुम लेभल त यसको माने क्या मैले याद तर ओइ सन्तोष यसको जुम लेभल क्या खतरा आइछ क्या तर ल त्यस्तो रहेछ त्यहाँ चाहिँ त्यहाँ जापानको झन्डा फतफत फतफत भइरहेको छ यसको सन्तोष यहाँ आएर केही बोल्न शब्दहरू छैन घोडा चढ्ने हो के अहिले स्टोरी फल्छ र
एयरबाट अब यसलाई हामी खान लागेको छ मिसाइल केही मिनेटमा मिसाइल खाने छ यसलाई यहाँ चाहिँ हटपट हुन लागेको छ गाइस आफै बनाएर खाने हो मेबी आई डोन्ट नो त्यही हो आफै बनाएर खाने हो बुढाहरू हालेर यहाँ चाहिँ आफै बनाएर टक्क आफै खाने हो चलिरहेछ केटाहरूले बनाइरहेछ मैले यहाँ भात पोखेको यी अब यहाँ चाहिँ पानी पर्न लाग्यो अब यहाँबाट लगभग हामी निस्किने बेला भइसकेको छ केटाहरूको फोटो सेसन चाहिँ भइरहेको छ भर्खर त्यहाँबाट खाना खाएर निक्ल्यो हामीलाई खाना खाएको चाहिँ त्यहाँ हो त्यो भित्र हामी यत्तिकै निक्लेको ठिक छ सबै अब सायद फर्किने नै हो हामीहरू केही छैन ठिकै रमाइलो भयो गएको कुसमा आएर घुम्नुमा आएर एकदम आऊ आऊ फोटो खिचिदिन्छु मैले पानी पर्यो यार ओइ के गर्नु लाग्यो त्यहाँ ल दुई भेडा एकसाथ मन्टो पनि देखाउ न हाम्रो साथमा छन् भेडाहरू हामी चाहिँ पारीबाट देखेको यो ठाउँमा आएको छौँ हिँड हिँड हाम्रो फोटो सेसन चलिरहेको छ केटाहरूले खिचिरहेछ फोटा तर एकदम सही ठाउँ छ यहाँ तर क्या बनाएको हो यार यिनीहरूले त अघि नै गरेको उहाँबाट है अघि नै बनाएको त्यहाँबाट अहिले चाहिँ हामी यहीँ छौँ त्यहाँ चाहिँ यो फुलवाला थियो नि अघि नै त्योवाला भयो सोस्ता र बता खारो जम 5 वर्षसम्म पुऱ्याउँछ होला मेबी अब हामी बसमा जाने हो 2:20सम्म बसमा पुग्न भनेको छ बसमा गएर बस्दिने त्यसपछि खाएर फर्किने भोक लागेन पेट धुप्प भयो अघि खाएर ठिक छ स्कुलबाट आएको माने रमाइलो भयो यार तर एक्सपिरियन्सहरू नयाँ नयाँ गर्नु पाइयो त्यही भएर यस्तो मिस चाहिँ गर्नु हुँदैन ल कहिले पनि जता जाँदा पनि जे गर्दा पनि जानु चाहिँ पर्छ है त गाइज ओके हाम्रो चाहिँ फर्किने टाइम भइसकेको छ बत्तल झरेको छ अब सुरु खाइरीमा स्यौ सक्यो हाम्रो यात्रा फाइनली हाम्रो स्टेसन आइयो यागासिरा स्टेसन यहाँबाट सुरु भएको यहाँहरू अन्त्य बाई बाई सबजनालाई सही जाडो भएको छ हो पानी पर्ला जस्तो भएको छ हाम्रो भिडियो चाहिँ यहीँबाट सुरु भएको थियो अनि यहीँ आएर चाहिँ अन्त्य भएको छ भन्नुपर्छ अब 2 दिनको टुर यहाँबाट सुरु भएको थियो अब म चाहिँ त्यहाँ पसेको थिएँ होइन त्यहाँ थिएँ अब त्यहीँ जान्छु अनि खतम भिडियो यागासिरा स्टेसन ओके
See you guys in next video.